राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनः विचारका लागि सन्देशसहित फिर्ता पठाएपछि सत्ता गठबन्धनले तत्कालै सदनमा पेश गर्ने निर्णय गर्यो र जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाउन गठबन्धनको शीर्ष तहमा बालुवाटारमै सहमति पनि बन्यो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई खासै महत्त्वका साथ लिएन, बरु राष्ट्रपतिलाई पनि देशको अभिभावकका रूपमा नलिई एक राजनीतिक पक्षका रूपमा बुझेर आफ्नो अहम र प्रतिष्ठा साध्न खोजियो। अझ चुनाव घोषणा गरेको सरकारले आफू र संसद पनि कामचलाउ भइसकेपछि गरिएको हतारोले नागरिकता कानूनलाई सधैँ प्रश्नको घेराभित्र राख्ने काम भएको छ। हुन त संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएर शीतल निवास पुगेको नागरिकता विधेयक तत्कालै प्रमाणीकरण गरिदिने विकल्प पनि राष्ट्रपतिसँग थियो। सामान्य प्रक्रिया पनि त्यही हो। अहिलेसम्म 2वटा बाहेक सबै विधेयक उनले खुरुखुरु प्रमाणीकरण गरिदिएकै पनि हुन्। तर संविधानले अपवाद रूपमा प्रयोग गर्न पाउने अर्को अधिकार दिएको छ, जस अनुसार प्रमाणीकरणका लागि आइपुगेको विधेयक 15 दिनभित्र पुनर्विचारका लागि फिर्ता पठाउन सक्छन्। त्यसै अनुसार उनले नागरिकता सम्बन्धी संशोधन विधेयक फर्काइदिएकी हुन् र जस्ताको तस्तै फेरि आइपुगेमा प्रमाणीकरण गर्नुको विकल्प पनि उनीसँग छैन। तैपनि राष्ट्र प्रमुखले व्यक्त गरेका गम्भीर चासो र सरोकारलाई संसद र देश हाँक्ने शक्तिहरूले कसरी लिए भन्ने चाहिँ यहाँ अर्थपूर्ण छ, किनभने राष्ट्रपतिले उठाएका केही यस्ता विषय थिए जसमा संसदले पुनः मन्थन गरेर विवाद सुल्झाउन सक्थ्यो। जस्तो कि संविधानले भने अनुसार नागरिकतामा प्रदेशको पहिचान खुल्ने व्यवस्था विधेयकमा समेट्न सकिन्थ्यो। त्यस्तै मानार्थ र अङ्गीकृत नागरिकताबारे खोजिएको स्पष्टता यही संसदले प्रष्ट पार्न सक्थ्यो। अझ एकल मातृत्व वा आमाले बाबु पत्ता नलागेको भनेर सो घोषणा गर्नुपर्ने व्यवस्थाको संवेदनशीलताबारे पनि संसदले छलफलै गर्न चाहेन। बहस केवल वैवाहिक अङ्गीकृतमा भयो, त्यो पनि लैङ्गिक समानताको दृष्टिले नहेरी छोरी र बुहारीमा मात्र केन्द्रित गरियो। अहिलेलाई एउटा ढङ्गले सेटल गरेर लैजाउँ, जे विधेयक छ जे प्रस्ताव छ त्यसलाई टुङ्ग्याएर लैजाउँ। यो विषयमा फेरि पनि अब निर्वाचन अगाडि या पछाडि भने फेरि पनि छलफल गर्दै गर्दै लगेर राष्ट्रिय सहमति जुटाउने दिशामा लाग्नुको विकल्प छैन। यस प्रकरणको अर्को उदेक लाग्दो पक्ष के भने राष्ट्र प्रमुखलाई दलीय पृष्ठभूमिका आधारमा हेरियो। उनका सन्देशलाई दलीय अडानकै रूपमा बुझियो, देशको अभिभावकको सन्देशका रूपमा लिँदै लिएन। अझ सत्ता पक्षले आफ्नो अहम र प्रतिष्ठा बनाउन खोज्यो। जस्ताको तस्तै पारित गर्ने नाममा गम्भीर विषयलाई पनि नजरअन्दाज गर्यो। सुधार्न मिल्ने विषय पनि सुधार्न तयार भएन। विपक्षीले समेत यसमा राम्रोसँग अडान लिएन। सत्ता पक्षभित्रकै कतिपय सांसदको फरक मत ओझेल पारियो। नागरिकता विधेयकमा सुधार र परिमार्जन गर्ने अवसर गुम्यो। यसले आउँदा दिनमा पनि राष्ट्र प्रमुखले महत्त्वपूर्ण सवालमा संविधानको संरक्षक र देशको अभिभावकका रूपमा लिने निर्णयलाई यसै गरी हेरिने हो भने यस संस्थाको गरिमा रहला कि नरहला भन्ने अर्को प्रश्न उठाएको छ। हामी नागरिकतालाई राष्ट्रियतासँग जोडेर राजनीतिक एजेन्डासँग जोडेर कति दिनसम्म राजनीति गर्ने? अहिलेसम्म एक थरी मान्छेले 25औं वर्षदेखि यही विषयमा राजनीति गरे। बल्ल तल्ल यो राजनीति विषय सिद्धियो भनेको थियो, अर्को थरले बोकेर फेरि यसलाई हिँड्न थाले थियो। यसलाई राजनीति विषय बनाउनु हुँदैन। अर्को विडम्बनापूर्ण पक्ष के भने जब जब राजनीति तरल अवस्थामा हुन्छ अनि नागरिकता कानूनको राजनीति चर्किन्छ। 2009 सालको पहिलो नागरिकता कानून बनाउँदा सत्ता राजनीतिमा वर्षेनी उलट पुलट भइरहेको थियो। पञ्चायत कालमा जनमत संग्रह प्रभावित पार्ने उद्देश्यले पहिला मताधिकार दियो र पछि त्यसैलाई नागरिकताको आधार मानियो। 2047 को संविधानमा पञ्चायतकालीन ऐनकै व्यवस्था टाँगियो भने 2063 सालमा पहिला ऐन जारी गरेर पछि तिनै व्यवस्था अन्तरिम संविधानमा सजाइयो। अर्थात् पहिला ऐन जारी गरी पछि संविधानमा लेख्ने उल्टो बाटो बारम्बार अपनाइयो। नागरिकताको विषयलाई जति गम्भीरतापूर्वक नेपालको नेतृत्वले लिनुपर्ने हो त्यति गम्भीरतापूर्वक नलिने र निर्वाचनको पूर्व घडीमा मात्रै भोट बटुल्ने हिसाबले चाहिँ नागरिकता विधेयकहरू अगाडि सार्ने संशोधन गर्ने यो जुन प्रचलन छ यो आफैमा गैर जिम्मेदारपूर्ण प्रचलन। सत्ता पक्षमा अहिले जुन खालको हतारो छ त्यो अघिल्लै वर्षहरूमा देखिएको भए अहिलेसम्म धेरैले अनागरिक हुनुको पीडा बिर्सिसकेका हुने थिए। अधिकार सम्पन्न सार्वभौम संसदले गरेको निर्णयमा प्रश्न उठाउने ठाउँ पनि हुने थिएन।
तर चुनाव घोषणा गरी सरकार र संसद नै काम चलाउ भइसकेपछि बल्ल हतार हतार द्रुत प्रक्रियाबाट पारित गर्न सत्ता पक्ष तम्सियो। यसले आउँदा दिनहरूमा पनि नागरिकता कानुनमा प्रश्न उठाइरहने ठाउँ बनेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्ता पक्ष होस् या प्रतिपक्ष, नागरिकता कानुनमा दलीय राजनीतिको लाभहानि हेरेर प्रतिष्ठाको विषय बनाउनु सर्वथा अनुचित छ। तर यहाँ पञ्चायत कालदेखि नै यही भइरहेको छ।